जस्तै हजुरहरूले देखिरहनु भएको छ, मेरो हातमा छ रेडमी 5A एमआई कम्पनीको। माथि देख्नु सक्नुहुन्छ एमआईको लोगो। अनि बहुतै धेरै मुस्किलले मैले यो सेट पाएको छु। यो पनि मैले ब्ल्याकमा किनेको हो। यसको रेट 4,999 इन्डियन रुपिज हो, तर यो मैले चाहिँ 5,600 रुपियाँको किनेको ब्ल्याकमा बाहिरदेखि, र डब्बा अलरेडी ओपन थियो तर मुस्किलले पाएको हो मैले ल्याइहालेँ। र यसको बारेमा म भन्न चाहन्छु, 13 मेगापिक्सल यसको ब्याक क्यामरा, 5 मेगापिक्सल फ्रन्ट क्यामरा, 12.7 cm 5 इन्च एचडी डिस्प्ले, अनि 3000 mAh ब्याट्री, MIUI 9, एन्ड्रोइड नोगट, अनि एक्सटर्नल मेमोरी कार्डको स्लोट छ, अनि डुअल सिम, डुअल स्ट्यान्ड बाई 4G, अनि 425 स्न्यापड्रेगनको प्रोसेसर, अनि 2 GB ऱ्याम, 16 GB इन्टरनल मेमोरीको साथ आउँछ। तो यति बेलाको देशको स्मार्टफोन भनेर भन्छन् यहाँ इन्डियामा, तर यति बेलाको मेरो ख्यालमा यो रेटमा सबभन्दा टप स्मार्टफोन हो सबैको नजरमा, मेरो नजरमा पनि। र मैले यो स्मार्टफोनलाई पाउनलाई साह्रै दुःख गरेँ, र बल्ल बल्ल त्यो पनि ब्ल्याकमा। आशा गर्छु भिडियो हेरिदिनु होला, र तपाईँहरूले पनि पाउनुहुन्छ भने यो रेटमा एकदम राम्रो आँखा चिम गरेर किन्न सक्नुहुन्छ। 3000 mAh ब्याट्री छ, एचडी डिस्प्ले हो, एचडी प्लस डिस्प्ले होइन, एचडी डिस्प्लेमा 3000 mAh ब्याट्री राम्रै ब्याकअप दिन्छ। ल, तपाईँको अगाडि म यो फोनको डब्बालाई खोल्दै गर्दाखेरि यो चाहिँ अलरेडी ओपन भएको हुनाले मलाई चाहिँ सिल पनि तोड्नु छैन, केही पनि छैन। नर्मली म खोलिदिन्छु फोन तपाईँको अगाडि। यो हजुर एउटा फोन डार्क ग्रे कलरमा छ, एमआई 5A, रेडमी 5A, एमआईको रेडमी 5A। फोनलाई रहम साइडमा, के मिल्छ साथमा, त्यसमा एउटा छ म्यानुअल बुक कसरी चलाउने, नर्मली कसले पढ्छ होला र, यो पनि त्यही नै भनेको हो। त्यसपछि सिम इजेक्टर ट्रे, सरी सिम इजेक्टर पिन, त्यसपछि सिम्पली माइक्रो मिनी माइक्रो डाटा केबल, माइक्रो यूएसबी डाटा केबल, अनि त्यसपछि सिम्पल एउटा चार्जर। चार्जर चाहिँ यहाँ छ 5 V 1 A को, एकदम स्लो चार्जर हो। अब फास्ट चार्जर त म भन्दै भन्दिनँ, अब फोनै अब 5000 फास्ट चार्जर खोज्नु भने त्यसलाई राखौँ साइडमा। अब मेन कुरा आउँछ फोनमा, म छिटो छिटो तपाईँहरूलाई देखाउन चाहन्छु। फोन मैले अलरेडी ओपन गरेको छु, तर गरेको केही पनि छैन, अलरेडी फोन चाहिँ बुट भइसकेको थियो, दोकानवालाले नै बुट गरेको थियो। यसको कभर, ब्याक साइडको स्टिकर, ओभरअल लुक यस्तो छ। यसको माइक्रो युएसबी पोर्ट, माइक्रोफोन, अनि त्यसपछि सेकेन्डरी माइक्रोफोन। एउटा स्पेसल चिज अब यो पनि मान्न सकिन्छ कि यसमा इन्फोरेड भनेर दिएको छ। यो भनेको चाहिँ अब रिमोट बनाउन सक्नुहुन्छ तपाईँले, तकरिबन अब 5000 फोनमा चाहिँ अरू कुनै पनि कम्पनीको फोनमा पाउनुहुन्न। अनि त्यसपछि 13 मेगापिक्सल क्यामरा, एलइडी फ्ल्यास चाहिँ नर्मल हो, डुअल टोन पनि होइन र डुअल एलइडी लाइट फ्ल्यास पनि होइन। त्यसपछि नर्मल 5 इन्च डिस्प्ले, 5 इन्च नर्मल एचडी डिस्प्ले पाउँछ, जसको रेजुलेसन देख्न सक्नुहुन्छ। नर्मली क्यामरा क्वालिटी पनि म यस्तै देखाइदिन्छु तपाईँलाई, नर्मली हेर्ने हो भने क्यामरा एकदम राम्रो, 5000 फोनमा मलाई क्यामरा पनि एकदम राम्रो। नत्र भने एमआईको फोनहरूको क्यामरामा धेरै एक्सपेक्ट चाहिँ गर्नुहुन्न, म यो पनि जानकारी दिन चाहन्छु। एमआई भनेको पर्फर्मेन्स वाइज हो, क्यामरा वाइज होइन। मैले आजसम्म एमआई युज गरेको एक्सपिरेसन, क्यामरा ठिक ठाक हुन्छ, नराम्रो हुँदैन, तर एकदम हाई क्वालिटीमा फोनमा पनि बेसिक क्यामरा र राम्रै हुन्छ क्यामरा, नराम्रो भन्दैन। मैले एमआई नै युज गर्छु, अहिले भिडियो बनिरहेको छु, यो पनि एमआई म्याक्स 2 बनिरहेको छ, र मैले पर्सनली युज गर्ने फोन नै त्यही हो। र यो मैले कसैले दिनको लागि भनेर ल्याएको हो, र मेरो नजरमा त 5000 बहुत राम्रो, एकदम राम्रो भन्छु म यसलाई। आशा गर्छु हजुर लाइक कमेन्ट सेयर सब्सक्राइब,
यो मेरो सेकेन्ड भिडियो है अनबक्सिङको। आई होप 10 लाइक त मिल्नु पऱ्यो नि।